नमस्ते, म डाक्टर शङ्कर रिजाल प्रदेश आयुर्वेद औषधालय कालगाउँमा कार्यरत छु र यहाँको प्रमुख पनि हो। गत वर्ष हामीले विभिन्न आइसोलेसन त्यसैगरी पूर्व सावधानी कक्ष र क्वारेन्टाइनहरुमा चाहिँ मनोसामाजिक परामर्श, उच्च मनोबल कायम गर्ने विभिन्न उपायहरू, योग ध्यान प्राणायाम, ब्रिथिङ एक्सरसाइज लगायत थुप्रै उपायहरूको अवलम्बन गर्नका निमित्त हरेक आइसोलेसन सेन्टर, हरेक चाहिँ क्वारेन्टाइन, हरेक चाहिँ पूर्व सावधानी कक्षमा गएर उहाँहरूलाई चाहिँ रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने उपायहरू, रोग प्रतिरोधक क्षमता वृद्धि गर्ने विभिन्न आयुर्वेद औषधिहरू र त्यस्ता जडीबुटीहरूको परामर्श दिने काम गरेका थियौँ र निःशुल्क रूपमा त्यस्ता औषधिहरू पनि वितरण गर्ने कामहरू गरेका थियौँ गत वर्षको। यो वर्ष आइरहँदा अलिकति पृथक तरिकाले कोरोनाको महामारी पनि अलि फरक तरिकाले देखिएको छ। यो समयमा हामीले प्रदेश आयुर्वेद औषधालयमा 15 बेडको कोभिड आइसोलेसन सञ्चालन गरेका छौँ। यसमा हामीले आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग, नेपाल सरकार स्वास्थ्य जनसङ्ख्या मन्त्रालयबाट जारी गरेको कोभिड सम्बन्धी उपचार निर्देशिका छ। त्यसमा रहेर विभिन्न किसिमका आयुर्वेद औषधिहरूको प्रयोग गर्दै उपचार गरिरहेका छौँ। आजको दिनसम्म आइरहँदा थुप्रै आदरणीय महानुभावहरूलाई यहाँबाट हामीले डिस्चार्ज गरेर घर पठाइरहेका छौँ र अहिले केही बिरामीहरू अझै हाम्रो आइसोलेसनमा हुनुहुन्छ। आजको दिनमा 12 जना अझै हुनुहुन्छ 15 बेडमा। थुप्रै चाहिँ अक्सिजन स्याचुरेसन लेभल कम भएका सम्म पेसेन्टहरू हाम्रोमा आउनुभएको छ र हिजोका दिनमा पनि एकजना 55% मात्रै अक्सिजनको लेभल भएका बिरामी अहिले भर्खर म राउन्डमा गएर आएको थिएँ, उहाँको अहिले भर्खर 88 छ। यसरी विभिन्न किसिमका उपायहरूको सपोर्ट गर्दै आयुर्वेद तथा वैकल्पिक चिकित्साको विधिलाई सबैभन्दा प्राथमिकताका साथ राख्दै हामीले यहाँ उपचार गरिरहेका छौँ। विशेष गरी त्यस सम्बन्धी प्रयोग हुने थुप्रै औषधिहरू हामीले प्रयोग गरिरहेका छौँ र परम्परादेखि नै प्रयोग हुँदै आइरहेका फ्लू, राइनाइटिस लगायत थुप्रै रोगमा प्रयोग हुने जो आयुर्वेदबाट प्रयोग भएर त्यसले राम्रो चाहिँ रिजल्ट दिएका औषधिहरू उहाँहरूमा हामीले गरेका छौँ। उहाँहरूले चाहिँ खाइरहनु भएको छ र अहिले करिब धेरैलाई चाहिँ सुधार हुँदै केही त डिस्चार्ज भएर पनि जानुभएको छ र केही अझै हाम्रोमा हुनुहुन्छ। दैनिक बिहान हामीले अहिले योग ध्यान प्राणायाम र ब्रिथिङ एक्सरसाइज साथसाथै मनोसामाजिक परामर्शका क्रियाकलापहरू एकदमै निडर, एकदमै प्राथमिकता साथ हरेक दिन बिहान हामी आफैभित्र आइसोलेसनमा गएर उहाँहरूको नजिकै बसेर हामीले गरिरहेका छौँ। जसको कारणले गर्दा मनोसामाजिक रूपमा पनि उहाँहरूलाई जीवन कसरी जिउने, जीवन कसरी जिउनुपर्छ, जीवन कसरी जिउँदा चाहिँ आफूलाई ठिक हुन्छ भन्ने कुरा र उच्च मनोबल चाहिँ वृद्धि भएको र मलाई केही पनि हुँदैन, म कोभिड जित्छु, म चाहिँ कोभिडबाट कुनै किसिमले प्रभावित हुन्न भन्ने उहाँहरूमा त्यो किसिमको एउटा आत्मबल बढेको मैले पाएको छु र निरन्तर रूपमा यो काम गरेका छौँ। अर्को काम भनेको हामीले विशेष गरेर खानपिनमा पनि बढी जोड दिनुपर्छ। उपचारमा पाड मात्रै जोडेको खण्डमा, उपचारलाई मात्रै ध्यान दिएको खण्डमा त्यसको चाहिँ निराकरण, जुनसुकै रोगको पनि निराकरण हुन सक्दैन भन्ने कुरा सबैलाई जानकारी भएको कुरा हो। सँगसँगै जीवनशैली र खानपिनलाई पनि हामीले सुधार गर्नुपर्छ। जस्तो कि हामीले यहाँ अमृत भोजन भनेर चाहिँ सुरुवाती गरेका छौँ। विभिन्न सहयोगी साथीहरूबाट त्यो सुरुवाती भएको छ। हामीले स्थानीय स्तरमा पाइने र प्राकृतिक यो समयमा पाइने खाद्यवस्तुहरूलाई र यहाँको चाहिँ कर्णालीको खाद्यवस्तुलाई प्राथमिकताका साथ लिएर बिरामीको विशेष गरेर उहाँहरूको डाइजेस्टिभ सिस्टम लगायत थुप्रै उहाँको यो रोगमा हुने लक्षण र यो रोगमा हुने त्यस्ता किसिमका प्रभावहरूलाई चाहिँ निवारण गर्नका लागि त्यस्ता खाद्यवस्तुहरू, त्यस्ता खानाहरू, त्यस्ता सागहरू र त्यस्तो दालहरू र त्यस्तो दालमा थुप्रै जडीबुटीहरू मिक्स गरेर चाहिँ त्यसको चाहिँ सेवन गराउने चाहिँ गरिरहेका छौँ। एक हिसाबमा नेपाल र नेपालभरि एउटा नयाँ अनुभव पनि हो र नयाँ कार्य पनि को सुरुवात भएको छ। न्यून जनशक्ति, न्यून स्रोत साधनका बावजुद 12 घण्टा हाम्रो डाक्टर साहबले ड्युटी गरिरहनु भएको छ। निरन्तर रूपमा हाम्रा अरू स्वास्थ्यकर्मी साथीहरूले खटिरहनु भएको छ। कोरोनामा आयुर्वेदको भूमिका धेरै हदसम्म राम्रो मानिन्छ। जस्तो कि अब धेरै मान्छेहरू कोरोनाबाट मरिन्छ, अक्सिजन मात्रै चाहिन्छ हैन, अरू धेरै उपायहरू चाहिँ अवलम्बन गरे मात्रै हामी बाँच्छौँ भन्ने जुन किसिमको एउटा त्रास भएछ, त्यसलाई मुक्त पार्नका निमित्त, त्योबाट टाढा रहनका निमित्त हामीले त्यस्ता किसिमका मनोसामाजिक परामर्शका क्रियाकलापहरू सबैभन्दा पहिला दिने गत वर्ष पनि गरेका थियौँ, अहिले पनि दिइरहेका छौँ। एउटा कुरा। दोस्रो कुरा, जुनसुकै रोग लाग्नु भनेको रोग प्रतिरोधक क्षमता न्यून भएपछि नै बल्ल उसलाई अट्याक गर्ने हो।
कमजोरलाई नै अट्याक गर्ने हो, कमजोरलाई नै समस्या हुने हो। त्यो भएर जुनसुकै मान्छेको पनि रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने उपायहरू चाहिँ अवलम्बन गर्नका निमित्त आयुर्वेद सबैभन्दा महत्त्वपूर्ण मानिन्छ र आयुर्वेदका उपचार पद्धति सबैभन्दा राम्रो मानिन्छ र आयुर्वेदका जडीबुटी सबैभन्दा राम्रो मानिन्छ। हरेक दिन बिहान हामीले योग ध्यान प्राणायाम ब्रिथिङ एक्सर्साइज लगायत मनसाय परामर्श गरिसकेपछि अमृत काँडा भनेर हामीले उहाँहरूलाई पियाउँछौँ 20 देखि 40 ml अमृत काँडा, जसमा चाहिँ विशेष गरेर गुर्जो, लोकल लेभलमै पाइने चाहिँ असुरो, त्यसै गरी तुलसी, त्यसै गरी अन्य औषधिहरूको मिश्रणबाट उहाँहरूलाई हरेक दिन जडीबुटीको चाहिँ चिया जस्तै बनाएर छानेको एउटा काँडा चाहिँ दिने गर्छौँ। त्यो चाहिँ दिनमा हामी 2 पटक दिने गर्छौँ। एउटा अर्को जडीबुटीकोबाट बनेका थुप्रै औषधिहरू छन्, जस्तो कि मृगमदासव, अश्वगन्धा, त्यसै गरी आमलकी, त्यसै गरी आनन्द भैरव रस, त्यसै गरी चमनप्रास, त्यसरी थुप्रै लक्षणिक रूपमा चाहिँ प्रयोग गरिने थुप्रै औषधिहरूको हामी चाहिँ प्रयोग गर्छौँ। जस्तो कि अब नाक बन्द भयो भने छुट्टै किसिमको, घाँटी चाहिँ समस्या भने छुट्टै किसिमको, सास फेर्न सकेन भने छुट्टै किसिमको, यसरी लक्षण बाहेक र थुप्रै औषधिहरू चाहिँ हामीले उपचार गर्ने कुराहरू हेरिन्छ। अरू कुरा सबैभन्दा कोभिडको प्रभाव गर्ने भनेको डाइजेस्ट सिस्टम र रेस्पिरेटरी सिस्टमलाई सबैभन्दा बढी चाहिँ यसले प्रभाव गरे भएको कारणले डाइजेस्ट सिस्टमलाई पनि मजबुत गर्ने खालका औषधि र रेस्पिरेटरी सिस्टमलाई चाहिँ मजबुत गर्ने खालका औषधिहरूलाई सबैभन्दा प्राथमिकता साथ राख्छौँ हामीले। कर्णाली प्रदेश मात्रै नभएर देशैभरि थुप्रै आयुर्वेदका संस्थाहरू हुनुहुन्छ, स्थानीय तहदेखि केन्द्रीय तहसम्म। केन्द्रीय तहमा 2वटा चाहिँ आइसोलेसन सेन्टरहरू सञ्चालित भएका छन्। एउटा आयुर्वेद तथा अनुसन्धान केन्द्र कीर्तिपुरमा झन्डै 100 बेडभन्दा ठुलो। त्यसै गरी नरदेवी आयुर्वेद चिकित्सालयमा अहिले 50 बेडको चाहिँ सुरुवाती भएको छ। त्यसै गरी सबैभन्दा पहिला स्थापना भएको चाहिँ सूर्यकोटको हाम्रो आइसोलेसन सेन्टर हो। अहिले देशका थुप्रै आइसोलेसन सेन्टरमा चाहिँ आयुर्वेद तथा बैली चिकित्सा विधिबाट चाहिँ उपचार भइरहेको छ र कर्णालीको हकमा भनिरहँदा हाम्रा साथीहरू, हाम्रो संस्थाहरूमा भएका आयुर्वेद चिकित्सा साथीहरूले निरन्तर रूपमा उहाँहरूको क्षमता र उहाँहरूको चाहिँ आवश्यकता अनुसारको थुप्रै कुराहरू चाहिँ गर्नुभएको छ। जस्तो कि परामर्शका कुराहरू, रोग प्रतिरोधात्मक उपायहरू अवलम्बन गर्नका निमित्त त्यस्तो औषधिहरूको वितरण निःशुल्क रूपमा, त्यस्तै आइसोलेसन सेन्टरहरूमा उहाँहरूलाई चाहिँ काउन्सिलिङका कुराहरू, औषधि वितरणका कुराहरू र कोभिडबाट देखिने समस्याहरूको आयुर्वेद उपचार पद्धतिमा वर्णन गरेका त्यस्ता औषधिहरूको चाहिँ लाक्षणिक उपचारको लागि थुप्रै औषधिहरू निःशुल्क रूपमा वितरण गर्ने कार्य गरेका छन् र यो स्थानीय तहदेखि केन्द्रीय तहदेखि प्रदेश तह सबै ठाउँमा नेपालभरि चाहिँ यो लागू गरिएको छ।